नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को ओपीटी म्याथको नयाँ पाठ्यक्रम 2082 मा तयार पारिएको पाठ 2 त्रिकोणमितिय पाठको अभ्यास 2.2 को बी को सम्पूर्ण समस्याको समाधान यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ खाली प्रमाणित गर्नुहोस्। 1 नम्बरमा भन्दैछ प्रमाणित गर्नुहोस्। जुन क्वेशनमा दिएको छ 1 cos स्क्वायर a अनि -1 cot स्क्वायर a बराबर 1। अब यहाँ मैले प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तर। यहाँ हेर्नु समाधान यस प्रकार रहेको छ। ख को हेर्नु ख को पनि त्यस्तै छ। 1 cosec स्क्वायर a प्लस 1 cosec स्क्वायर a बराबर 1। अनि ग नम्बर हेर्नु ग मा के छ 1 sin स्क्वायर a माइनस 1 tan स्क्वायर a बराबर 1। घ मा छ sec a cos a माइनस tan a cot a बराबर 1। यसको पनि समाधान हेर्नु। त्यसपछि 9 नम्बर यो 1 माइनस tan a 1 प्लस tan a बराबर छ cot a माइनस 1 अनि cot a प्लस 1। हेर्नु समाधानहरु यहाँ प्रुभ भयो। त्यसपछि अर्को 6 नम्बर भन्दैछ 1 माइनस tan स्क्वायर a 1 प्लस tan स्क्वायर a बराबर cot स्क्वायर a cot स्क्वायर प्लस a। यसको पनि समाधानहरु यहाँ रहेको छ। त्यसपछि 6 नम्बर बनाइएको छ यहाँ sin क्यूब a प्लस cos क्यूब a त होइन यो अल्फा हो। अल्फा दुवै भयो अल्फा अनि बाइ cos अल्फा प्लस sin अल्फा बराबर 1 माइनस sin अल्फा cos अल्फा। अब यहाँ हेर्नु यो फर्मुला लगाएर सल्भ गरेको छु। हेर्नु यो sin क्यूब a प्लस cos क्यूब a बाइ cos a प्लस यो चाहिँ यो एलएचएसलाई जोडेर आरएचएस प्रुभ भयो। जुन बनेको थियो 1 ल्याउनको लागि त्यही नै ल्यायो। त्यसपछि ज नम्बर क्वेशन चाहिँ cos अल्फा प्लस sin अल्फा बाइ cos अल्फा माइनस sin अल्फा बराबर 1 प्लस tan अल्फा बाइ 1 माइनस tan अल्फा। यहाँ एउटा माइनसमा अनि प्लसमा। अब यहाँ प्रुभ गरिसकेको छु। यो दुईवटा अदर मेथड र यो दुईटामा जो राम्रो लाग्छ त्यो नै गर्नु। जन cot स्क्वायर बीटा बाइ 1 प्लस cot स्क्वायर बीटा बराबर cos स्क्वायर बीटा। हेर्नु शब्द यस प्रकार रहेको छ। त्यसपछि यहाँ नम्बर भन्दैछ tan स्क्वायर a माइनस cot स्क्वायर a बाइ 1 प्लस cot स्क्वायर a बराबर भन्दैछ tan स्क्वायर a माइनस 1। यहाँ हेर्नु मैले प्रुभ गरिसकेको छु। एलएचएसलाई जोडेर आरएचएस बनायो जुन tan स्क्वायर a माइनस 1 गरी यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरु यस प्रकार रहेको छ। यो भयो यहाँ नम्बर। त्यसपछि अब 2 नम्बर यहाँ हेर्नु 2 नम्बरको यहाँ देखिरहेको छ। यो 2 नम्बरको 2 नम्बर भन्दैछ cos स्क्वायर a माइनस sin स्क्वायर a बाइ sin a cos स्क्वायर a माइनस cos a sin स्क्वायर a बराबर भन्छ cos a प्लस sec a। यहाँ हेर्नु गरिसकेको छु। यहाँ हेर्नु उत्तरहरु यस प्रकार रहेको छ। समाधान प्रुभड। एलएचएस लाइट टु एलएचएस प्रुभ भयो। 6 नम्बर हेर्नु 6 मा sin a प्लस cos b बाइ cos a प्लस cos b प्लस cos a माइनस cos b बाइ sin a माइनस sin b बराबर 0 भन्दैछ। यहाँ प्रुभ गरियो अन्तिममा 0 नै आयो। यहाँ त्यसपछि 2 नम्बर भन्दैछ प्रमाणित गर्नुहोस्। 2 नम्बरको पनि प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरु यस प्रकार रहेको छ। यहाँ हेर्नु 2 को क त्यसपछि 2 को ख यहाँ 2 को ख भयो 2 को ग अनि घ अनि 3 नम्बर हेर्नु यो 3 नम्बर प्रमाणित गर्नुहोस्। यो 3 नम्बरको यहाँ रहेको छ। यहाँ हेर्नु यो भयो 3 नम्बर 3 को क अनि 3 को ख यो पनि त्यही प्रमाणित गर्नु ख। त्यसपछि यहाँ रहेको छ अर्को क्वेशन। यहाँ हेर्नु अङ्क च यो अङ्क त 9 भन्छ अङ्कलाई त्यसपछि अब यहाँ रहेको छ 4 नम्बर पहिला प्रमाणित गर्नुहोस्। अब यहाँ प्रमाणित गरिसकेको छ। यहाँ क अनि ख त्यसपछि यहाँ ग अनि घ हेर्नु
त्यसपछि अब फेरि म अर्को क्वेसनतर्फ लाग्छु। 5 नम्बर प्रमाणित गर्नुहोस्। यहाँ पनि प्रमाणित गरिसकेको छ। यहाँ 5 को क अनि 5 को ख अनि 5 को ग अनि 5 को घ जङ्ग अनि अब यहाँ रहेको छ च नम्बरको यहाँ सावधान। त्यसपछि अब यहाँ रहेको छ अर्को 6 नम्बर 6 हेर्नु, यो 6 को सावधान रहेको छ। 6 पछि 6 को अर्को तरिका अदर मेथड। त्यसपछि ज नम्बर हेर्नु, ज यो ज नम्बरको रहेको छ यहाँ हेर्नु ज। त्यसपछि अब 6 नम्बर पनि प्रमाणित गर्नुहोस् भन्दैछ। यहाँ हेर्नु क नम्बर, त्यसपछि ख नम्बर यो साइड ख ख। त्यसपछि अब अर्को रहेछ ग नम्बर, यहाँ हेर्नु ग नम्बरको यो हो घ पछि घ नम्बर, यहाँ यो घ नम्बरको रहेको छ। त्यसपछि 7 नम्बरमा पनि रहेछ प्रमाणित गर्नुहोस्। यहाँ पनि प्रमाणित गरेको छु। योमा जतिवटा क्वेसन रहेको छ 2.2 को बीको अभ्यास सबै प्रमाणित गर्ने क्वेसन नै रहेको छ। ख नम्बर हेर्नु यो ख, त्यसपछि घ यो घ नम्बरको भयो। त्यसपछि 8 नम्बरमा प्रमाणित गर्नुहोस्। 8 नम्बरको प्रमाणित गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू। त्यसपछि ख, त्यसपछि ख अनि त्यसपछि यहाँ रहेको छ ग नम्बर, यो ग भयो। त्यसपछि घ नम्बर, यहाँ हेर्नु घ अनि अब यहाँ घकै अर्को छ वैकल्पिक विधि भनेको अर्को तरिका। त्यसपछि 9 नम्बर 9 भयो। त्यसपछि च को हेर्नु अनि अब 6 नम्बरतर्फ लाग्छु। यो 9 यहाँ यो कति थियो यहाँ च, अब त्यसपछि छ यहाँ 9 पनि भन्छ प्रमाणित गर्नुहोस्। अब यहाँ पनि प्रमाणित गरिसकेको छु। क नम्बरको हेर्नु प्रमाणित गरेको छु। त्यसपछि ख नम्बरको अनि अब रहेको छ यहाँ त्यसकै अर्को वैकल्पिक विधि भनेको अर्को तरिकाले जुन मन लाग्छ त्यो नै गर्नु। भएपछि यहाँ हेर्नु एलएचएसबाट पनि प्रुभ र आरएचएसबाट पनि प्रुभ। हेर्नु घ अनि 10 नम्बर पनि प्रमाणित गर्नुहोस् प्रुभ द्याट। यहाँ हेर्नु 10 को क अनि 10 को ख। त्यसपछि रहेको छ ग नम्बर ग अनि 11 मा प्रमाणित गर्नुहोस्। यहाँ पनि प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू यस प्रकार रहेको छ। त्यसपछि ख अनि त्यसपछि यहाँ रहेको छ अर्को क्वेसन हेर्न सक्नुहुन्छ आरएचएस एलएचएस प्रुभ भयो। ल त साथीहरू आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।